साथीहरु यो गाजर र चुकन्दरको जुस बनाउनको लागि पहिला सुरु त गाजर चुकन्दर चाहियो हैन गाजर चुकन्दरलाई राम्रोसित पखालेर त्यसको बाहिरी बोक्रा राम्रोसित ताछेर यसरी सानो सानो टुक्रा बनाउने मैले चाहिँ यसमा चाहिँ जुसर मसिन लिएको छु यो जुसर मसिन प्रयोग गरेर जुस निकाल्ने र अर्को भिडियोमा चाहिँ मैले जुसर मसिन युज नगरीकन कसरी जुस निकालिन्छ त त्यो पनि देखाउने छु यो जुसर मसिन चाहिँ इजिली मार्केटमा पाइन्छ है त अब यसको रेट चाहिँ अहिलेको रेट कति छ मलाई थाहा छैन तर आजभन्दा 5 वर्ष अगाडि मैले इन्डियाबाट लिएर आउँदाखेरि यसको रेट इन्डियामा 4800 आइसी परेको थियो ल साथीहरु अब म तपाईहरुलाई चाहिँ यो बिटरुट जुसको गाजर चुकन्दरको जुसको चाहिँ हेल्थ बेनिफिटको बारेमा भन्न जादैछु पहिला सुरु त यसको यसले मलाई कसरी आकर्षण गर्यो यो जुसले भन्दाखेरि यो एनिमियालाई यसले राम्रो गर्छ भन्ने थियो के एनिमिया भनेको ज जसको रगत कम हुन्छ नि त्यसलाई चाहिँ एकदम राम्रो गर्छ भनेको थियो भनेपछि यसमा चाहिँ के हुँदो रहेछ नि बिटरुटमा चाहिँ भरपूर मात्रामा आइरन हुने हुनाले गर्दाखेरि यसले हेल्दी रेड ब्लड सेल रातो रगत कोशिका चाहिँ हेल्दी रातो रगत कोशिका निकाल्नलाई मद्दत गर्छ भनेको छ के यो बिटरुट र गाजरको यो मिक्स जुसमा प्रचुर मात्रामा फाइबर हुने हुनाले गर्दाखेरि सुगर रोगी र भनौँ न कन्स्टिपेसनमा प्रब्लम हुने रोगीहरूलाई चाहिँ एकदम फाइदा गर्ने रहेछ म आफै यसको अनुभवी हो यो कन्स्टिपेसन हुन्थ्यो मलाई पहिला होइन यो जुस रेगुलर कन्ज्युम गर्न थालेपछि चाहिँ कन्स्टिपेसन हुनै छोड्यो कि मलाई र अरू हेल्दी फुडहरू पनि कन्ज्युम गर्छु मैले चाहिँ प्रोसेस फुडहरू खान्न त्यसले पनि मलाई कन्स्टिपेसनमा फाइदा गरेको छ खालि यसले मात्रै पनि नभनौँ होइन अनि यो जुस फेरि कस्तो भन्दाखेरि नि डिटोक्सिफाई गर्छ क्या यसले हाम्रो शरीरबाट पोइजनस केमिकलहरू निकाल्नलाई पनि यसले हेल्प गर्छ हेल्दी लिभर राख्नको लागि यसले मद्दत पुऱ्याउँछ यसमा भिटामिन ए प्रचुर मात्रामा हुने हुनाले गर्दाखेरि हाम्रो आइसाइटलाई पनि राम्रो गर्छ भनेको छ होइन एनिमियालाई चाहिँ झन् एकदमै राम्रो अब मैले अगाडि पनि भनिसकेँ एनिमिया भएको पेसेन्टले पनि कन्ज्युम गर्न सक्नुहुनेछ जसमा रगत कमी छ होइन हो यसको धेरै गुणकारी रहेछ यो अरू अन्य धेरै कुराहरू पनि यसमा छ तर मैले सबै यसमा अहिले मेन्सन गर्नु मिल्दैन र सक्दिनँ पनि फेरि भिडियो लामो हुन्छ होइन यो जुस रेगुलर पिउनाले चाहिँ घाटा छैन फाइदै फाइदा छ मैले एकदम इम्पोर्टेन्ट पोइन्ट छुटाएँ छु एउटा यो चाहिँ जुन हाम्रो पाचन प्रणाली डाइजेस्टिभ सिस्टम छ त्यसलाई पनि एकदम राम्रो गर्छ र अर्को चाहिँ हाम्रो स्किन हेल्थ हाम्रो स्किनलाई पनि एकदम राम्रो गर्छ यसले है